अब फिल्म बनाएको छ कुल्लु लाज भएर छोबिया छ सिरकले मुख उसैले आफैले विष्णुप्रसाद दुमलीले सिनेमा हल खोलेको थियो 2021 सालमा पस्ने ठिकाने आठवटामा एउटा मात्रै रिलिज भएको छ नि सुपर हिट फिल्महरू आउन बाँकी छ अझै यो त पार्ट वान पार्ट टू पार्ट थ्री हुन्छ साँच्चै इज्जत हुने केपी ओलीले त्यो केटीलाई बोलाएर सिन्दुरपोते गराउनु पर्छ महेश बसेलसँग मान्छेका छोरीको इज्जत हुन्छ कि हुँदैन केपी ओलीलाई र महेश बस्नेत जस्ता गुन्डालाई म यहाँबाट च्यालेन्ज गर्छु दुर्गा प्रसाई गुन्डाहरूको पनि गुन्डा हो डनहरूको पनि डन हो नेताहरूको पनि नेता हो झोलेहरूलाई एउटा कुरा के भन्छु भने नि झोलेहरू अहिले काहीँ च्याएर हेर्दैछन् होला काहीँ लुकेर बसेका होलान् झोलेहरूलाई ओपन च्यालेन्ज गरेर भन्छु म पनि कुमाई वर्गकै मान्छे हो केपी ओली धेर ढाँट्यौ मान्छेलाई तिमीले ठोकिने कोसिस नगर एमाले हो दुचा दुचा हुन्छौ एमाले त सक्यो होइन थापामा सक्यो होइन मलाई थुन्नुभन्दा पहिला केपी ओलीलाई थुन्नुहोस् नेपाली नागरिकलाई भुटानी बनाएर पठाएको छ कुरा बुझ्नुभयो अनि हामीलाई बुझ्ने राजनीति कसरी गर्नुपर्छ नेता भनेको के हो भन्ने कुरो म सिकाउँछु यो देशमा जङ्गबहादुरको आवश्यक छ यो देशमा लिक्वानको आवश्यक छ म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने तपाईँहरूलाई अरिणी बनाउन पाएँ भने म त क्यान्सर सर्भाइभर मान्छे म मरेँ भने एक थोपा आँसु श्रद्धाले झारिदिनुहोस् मलाई त्यति भए पुग्छ मलाई केही चाहिँदैन तपाईँहरूबाट मलाई पुग्ने सम्पत्ति मलाई छ र म आज तपाईँहरूलाई भन्छु झापा जिल्लाबाट म केपी ओली होइन म प्रचण्ड होइन म शेरबहादुर देव होइन म महेश बस्ने होइन म ठग होइन तस्कर होइन मैले मेहनत साथ यहाँ देखाएँ होला नि मैले हलो जोत्ने मैले हलो जोतेको ठाउँ हो यो घाँस काटेको ठाउँ हो यहाँ छ न चाहिँ मलाई देख्ने सोध्नु होला मेहनतसँगले खडा गरेको यहाँ मसँग जति समर्थता छ म तपाईँहरूलाई मुक्ति यदि गरिबलाई मुक्ति गर्ने भने आज पनि सम्पत्ति म दिन तयार छु आज पनि 80% सम्पत्ति म यो देशको लागि दिन तयार छु मलाई यो देशको एक पैसा चाहिँदैन एक पैसा म जतिखेर तपाईँहरूको आत्मा भएको हत्या भएको खबर सुन्छु लघुवित्तको कारणले पीडा भएको खबर सुन्छु मलाई रातभरि छटपटी हुन्छ म रातभरि निदाउन सक्दिनँ त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने तपाईँहरूको अगाडि दुर्गा प्रसाईको के वचन हो भने तपाईँहरू नहल्लिकन नहल्लिकन तपाईँहरू अघि बढ्नुहोस् हेर्नुहोस् आज टिकाको अघिल्लो दिन अष्टमीको दिन यो साल अष्टमीको दिन सुन्नुहोस् कुरो 144 दाँत जहाज उड्यो यो देशबाट 18,290 दाजुभाइ दिदीबहिनीहरूले देश छोडेर गए नफर्किने गरी रुँदै रुँदै दसैँमा खसी काट्नेले खसी खान्छ कुखुरा काट्नेले कुखुरा खान्छ स्याउ खानेले स्याउ खान्छ र दसैँको बेलामा टिका थापेर आशीर्वाद लिने बेलामा हाम्रा चेलीबेटीहरू दाजुभाइहरू रुँदै रुँदै पिँदैसिनु परेको छ यसको अन्त्य गर्ने कि नगर्ने मेरो हस्पिटलमा हिजो मात्रैको घटना हो हिजोको मात्रै घटना हो हिजोको मात्रै 4 लास बुढा मान्छेहरूको लास छोराछोरीको पर्खाइमा छोराछोरी नआएपछि गाउँ लिएर आएर हिजो लिएर गए हाम्रो धर्म कहाँ छ हाम्रो संस्कृति कहाँ छ आज देशको 70% दोकानहरू बन्द भइसक्यो बाबा खाने मुख बाहिर छ लाउन लुगा लाउने बाहिर छ युवा जति बाहिर छ नीतिगत भ्रष्टाचार गरेको छ तपाईँको हेर्नुहोस् एमाले मसँग किन आज महेश बसेर र केपी ओली खनिएको किन खनिएको तपाईँहरू भन्नुहोस् त सही पनि एमाले मै पनि एमाले भनेर हाम्रो हजुरबाले बाङ्गान अम्ला नाचेर सबै गरिब जनता डुबाएछन् लघुवित्तमा एमाले उपर काँकर भिटाको बहुउद्देश्य रामुख यति कसको कसको भन्नुहोस् त काँकर भिटाको बहुउद्देश्य एमाले ब्याङ्कमा एमाले नेपालीलाई भुटानी बनाएर पठाउने एमाले सुनमा एमाले
देश भरी भ्युटावर भने भ्युटावर अरे बुर्ज खलिफा बनाएको छ एमाले मान्छे थे नभएको देशमा रेल ल्याएर राखेको छ एमाले दमकमा 2 लाख रुपैयाँ बिगा जग्गा किनेर 22 लाख रुपैयाँ बिगा 1400 बिगा जग्गा त्यो गोविन्द थापा भन्ने अध्यक्ष छ एउटा युवा संघको कति अरे 170 दमकको साथीहरु हैन 22 लाख बिगा जग्गा खायो त्यसमा झन्ने झन्ने 22 देखि 25 अरबको घोटाला गरेर छ त्यहाँ ह त्यसमा पनि एमाले युवा संघ ह तपाईहरु बुझ्नुस् अनि सही पनि एमाले मै पनि एमाले अब तपाईको बालवाटारमा एमाले ललिता निवासमा एमाले टनकपुर बेच्ने एमाले खोसी बेच्ने एमाले मदन भण्डारी मार्ने एमाले देशमा रा देशमा राष्ट्रवादी मार्ने एमाले र म केपी ओलीलाई र महेश बस्नेत जस्ता गुण्डालाई म यहाँबाट च्यालेन्ज गर्छु के च्यालेन्ज पनि धर्म प्रसाद ढकाललाई जसले उद्योग धन्दा कल कारखाना खोलेको थियो थापामा मेरो हजुरबुवा विष्णु प्रसाद बिमलीले सिनेमा हल खोलेको थियो 2021 सालमा झापामा पदमबहादुर गिरीहरूले चिया बगान खोलेको थियो झापामा 21 सालमा मेरो हजुरबुवालाई उद्योग खोल्ने मान्छेलाई ऊ यहाँ भाला रोपेर मार्ने केपी ओलीहरू हुन् धर्म प्रसाद ढकाललाई टाउको काट्ने केपी ओलीहरू हुन् यी टाउको काट्छ यिनीहरू टाउको कट्टा यिनीहरू र तपाईँहरूले जसलाई सुगानीको शहीद भन्नुहुन्छ त्यो शहीद होइन तिनीहरू ज्यान मारेको मूर्ति राखेको छ त्यहाँ मेरो हजुरलाई काट्नेहरूको मूर्ति त्यसले गर्दाखेरि केपिओलीलाई म के भन्छु भने साँपका खुट्टा साँपले देख्छ म पनि कुमाई वर्गकै मान्छे हो केपिओली धेर ढाँट्यौ मान्छेलाई तिमीले धेर ढाँट्यौ होइन आज तपाईँलाई एउटा दुर्गापुर चाहिँ भारी परे कि परेन भन्नुहोस् त हो सत्य भनेको जहिले अल्पमतमा हुन्छ तर अन्तिममा पछि सत्यकै हुन्छ यो गीताको कुरा हो मेरो कुरा होइन र सत्यमेव जयते गुरुले भन्दै हुनुहुन्छ सत्यसँग नठोक्रेऊ ठोक्यौ महेश बस्नेत टुक्रा टुक्रा हुन्छौ सत्य दुर्गापुरसँग मा अभियानसँग ठोकिने कोसिस नगर एमाले हो तुच्चा तुच्चा हुन्छौ एमाले त सक्य होइन थापामा सक्य होइन अब स्वयं पनि एमाले मै पनि एमाले भनेर एयरपोर्टमा जानुहुन्छ तपाईँहरू हिजो मेरो 8 करोडको गाडी चढेर हिँड्दाखेरि केपीओलीले दुर्गापुर चाहिँ राम्रो झापामा हेलिकप्टरमा लगेर केपीओलीलाई मान्छे 40-50 हजार युवा प्रवेश गराउँदा दुर्गापुर चाहिँ राम्रो होइन सबै कुरा गरिदिँदा राम्रो अनि अहिले सत्य कुरा गर्दा नागरिकहरूको कुरा सर्वहारा वर्ग र भुइँ मान्छेको कुरा उठाउँदाखेरि दुर्गापुर चाहिँ फटा यसलाई लगाएर ठुनिहाल्नुपर्छ अरे अस्ति सुन्नुहोस् मलाई सिआई केन्द्रीय अनुसन्धान साइबर ब्युरो होइन साइबर ब्युरोमा बोलाएपछि मैले सोधेँ मलाई किन बोलाएको तपाईँले म त गणतन्त्र ल्याउँदा 6 महिना आइपुग्यो हिरासत बसेको थुनिनुहुन्छ नि थुन्नुहोस् तर मलाई भन्नु थुन्नुभन्दा पहिला विष्णु पौडेललाई थुन्नुहोस् बालवाटारको जग्गा खाएको छ मलाई थुन्नुभन्दा पहिला केपिओलीलाई थुन्नुहोस् नेपाली नागरिकलाई भुटानी बनाएर पठाएको छ मलाई थुन्नुभन्दा पहिला राधिका साक्यलाई थुन्नुहोस् मलाई थुन्नुभन्दा पहिला राजेश भट्टाचार्यलाई थुन्नुहोस् कुरा बुझ्नुभयो त्यस कारणले गर्दाखेरि म पनि आठ छैको पानी खाएको कुमाइको छोरो मेरो सम्पूर्ण सम्पत्ति सक्न तयार छ दुर्गापुर साई कसको लागि भन्दा तपाईँहरूको लागि तपाईँहरूको लागि सरकार वर्ग र भुइँ मान्छे तपाईँहरूको भोट दिने अनि पार्टनरसिप मारवाडीसँग गएर गर्ने पैसा कहाँ तपाईँलाई थाहा छ 64 अर्ब रुपियाँ पैसा जुन एनसिएलको सुन्नुभयो नि तपाईँहरूले मिना गरेको त्यसमा 30 अर्ब रुपियाँ एमालेलाई छुट्याएको थियो त्यही पैसा हो कम्बोडिया मङ्गोलिया भन्ने देशहरूमा लगानी त्यहाँ छन् 4 जना पार्टनर एकना ढकाल त्यो त्यो छुट पाउने मान्छेहरू आङ कति फटाइ गरेछ आङ छिरिङलाई राजदरबार दिन आँटेको थियो राजदरबार होटल बनाउनलाई गुरु राजदरबार आङ छिरिङ भन्ने यति समूहलाई तपाईँको सागरमाथाको बेस क्याम्पमा 400 रोपनी जग्गा दिएको छ
लाइनस राजा का संपत्ति जम्मै नेपाल ट्रस्ट मा ल्याएर नेपाल ट्रस्ट जम्मै आंकाजी लाई दिएको छ आंकाजी भनेको को हो तँलाई थाहा छ नाम मा आंकाजी शेरबा हो केपी ओली हो त्यो अनि हामीसँग न्यू खोज्ने अब उसको त्यो महेश बस्नेत के भन्छ भने नि एउटा केटीको काण्ड आएछ यहाँ हेर्नुस है त्यो केटी कोठामा लगेर फोटो खिचाइदिएको मैले हो त्यो केटी मैले लगेर त्यहाँ कोठामा कुटुने काम मैले गरेको हो भडौ भडवा काम हैन नि केटीसँग राम्रै फोटो खिचा अब फिल्म बनाएको छ कुल्लु लाज भर छोप्या छ सिरकले मुख उसैले आफैले अनि दुर्गा परसाईले दुर्गा परसाईको पीएसओ दीपक खड्का भनेको यहाँ मेरो केटो यहाँ बडीगार्ड छ यो भाइ अनि मेरो पीएले हामीले उचाले गरे न त्यो केटी देख्नु आजसम्म न सुन्नु उसका कोठामा उसको त धन्दै थिइरहेछ नि उसको धन्दै थिएछ त उसलाई एउटा कुरा भनिदिनु तासका पाँचवटा तत्पत्ता हुन्छन् एमालेलाई चार एउटा मात्रै फ्याँकेको चारवटा बाँकी छन् पस्ने चिकाने आठवटामा एउटा मात्रै रिलिज भएको छ नि सुपर हिट फिल्महरू आउन बाँकी छन् अझै यो त पार्ट वान पार्ट टू पार्ट थ्री हुन्छन् साँच्चै इज्जत हो भने केपी ओलीले त्यो केटीलाई बोलाएर सिन्दुरपोते गराउनुपर्छ महेश बस्नेतसँग मान्छेका छोरीको इज्जत हुन्छ कि हुँदैन अनि त्यहाँबाट सत्य कुरा बाहिर ल्याउने मान्छेलाई साइबर बिरो लाउने शक्तिका आडमा आज पत्रकार एमाले पुलिस एमाले पत्रकार माओवादी पुलिस माओवादी पत्रकार काङ्ग्रेस पुलिस काङ्ग्रेस अनि तपाईँहरूले न्याय कहाँबाट पाउने आज धन्न यो युट्युबर साथीहरू तपाईँहरूलाई न्याय दिलाउन यो जुनीमा गुरु त्यो त्यतिखेरको नारा ध्वनिको काम गर्नेलाई के भन्छ अहिले यो यो समाचार सस्पेन्सन गर्नेलाई यो काम तपाईँहरूले गरिदिनु भयो नारदको काम तपाईँहरूले गर्नुभएको छ युट्युबर साथीहरूलाई साथै युट्युबर बनाइन्छ शक्तिशाली युट्युबर बनाइन्छ शक्तिशाली तपाईँहरू हिम्मत नहार्नु साथी हो सत्यको बाटोमा हिँड्नुहोस्